नमस्कार सम्पूर्ण दर्शकबिन, यहाँहरुलाई द भ्वाइस अफ सिक्किममा स्वागत छ। दर्शकबिन, हजुरहरूलाई पाङथाङ एसपी ग्राउन्डबाट यहाँहरूलाई रिपोर्ट दिइरहेको छौँ। दर्शकबिन, यहाँ भव्य रूपले एसपीद्वारा यहाँ राष्ट्रिय एकता दिवस अर्थात् नेसनल युनिटी डे मनाएको थियो। दर्शकबिन, यस कार्यक्रममा मुख्य अतिथिको रूपमा सिक्किम गभर्नर गङ्गा प्रसादज्यू यहाँ आउनुभएको थियो भने साथैमा सिक्किम सरकारका मुख्यमन्त्री श्री पी.एस. तामाङज्यू यहाँ उपस्थित हुनुभएको थियो। दर्शकबिन, यहाँ विभिन्न प्रकारको डेमोन्स्ट्रेसन जस्तै आगोलाई कसरी निभाउने, कुनै बस या कुनै गाडी हाइजेक भयो भने त्यसलाई कसरी डिल गर्ने, स्पेसल फोर्सद्वारा यहाँ सम्पूर्ण प्रकारको डेमोन्स्ट्रेसन भएको थियो भने धेरै भिन्न प्रकारको यहाँ नाचगान पनि भएको थियो। दर्शकबिन, हेर्नुहोस् होला द भोइस अफ सिक्किम बनाएको यो सम्पूर्ण रिपोर्ट। श्रीमान दो जीओस, आठ एसओस, 248 अदर रैंक, 60 सिक्किम पुलिस बैंड परेड पर राष्ट्रीय एकता दिवस परेड आपके निरीक्षण के लिए हाजिर है। Ladies and gentlemen, SI Shri Full Chain Lepcha. Platoon No. 4, 3rd Indian Reserve Battalion Mangle, Platoon Commander SI Ms. Sangita Khatiwara. Platoon No. 5, Sikkim Police Main, Platoon Commander SI Ms. Formula Bhutia. Platoon No. 6, Sikkim Police Female, Platoon Commander SI Ms. Norki Lachupa. Platoon No. 7, Indo-Tibetan Border Police, Platoon Commander SI Shri Mukesh Kumar. सूत्र जरा जानकारी पाए अनुसार ती आतंकीहरू लश्करी ताइबसो मोहको रहे र धेरै लामो समयसम्म नेगोसिएसन चलेपछि यहाँ एसल्ट टिमको कमान्डरको इसारामा स्नाइपरले दुश्मनको खटिएको सेन्ट्रीलाई मार गिराउनेछन् र साथै साथमा अति चुस्ती अनि फुर्तीको साथमा आफ्नो कामलाई अन्जाम दिइरहेको छन् भने एकजना आतंकी जो बसबाट भाग्ने प्रयास गर्छन् उसलाई पनि बसमाथि रहेको कमान्डोले फायर गरेर मार गिराइसकेको छन्। बसलाई एसएल टिमले पुरा आफ्नो नियन्त्रणमा लिइसकेपछि एसएल टिमले 360 डिग्रीको सुरक्षा घेराव पनि बनाइसकेको छन्। Okay.
तीनटा पिस्तल बरामद गरेको छु, साथै साथ आठ जना हस्टेजलाई रेस्क्यू गरेको छु। ओभर, वेल डन कमान्डोस। र यहाँदेखि उपरान्त कारवाही सिभिल पुलिसलाई ह्यान्ड ओभर गरिसकेको छन्। Thank you for such an interesting presentation, Special Task Force. Firefighting ko officer, yani operation. Yes, samay yo khayeko medical team le trials garera already dispose gareko chha. Tapai ko dhyan lai ma madhya ma kendrit garna chahanchu. Firefighters le kunai pani aag lagi ma kuncho SOPs techniques chha. त्यो फर्म कम्पाउन्ड जसले कुनै पनि तेलको माथि तर लागेर बसेर आगोलाई नियन्त्रण गर्न सकिन्छ। अहिले हामीले फर्म कम्पाउन्ड युज गरेर तेलको आगोलाई सजिलै नियन्त्रण गरेको लाइभ डेमोन्स्ट्रेसन या देखाउन गइरहेको छ। र फायर फाइटर्सको सेफ्टी अनि फायर फाइटर्सको एफिसियन्सीलाई धेरै बढाएको छ। म एकपल्ट फेरि सम्पूर्ण विभागको तर्फबाट माननीय मुख्यमन्त्री महोदयलाई धेरै धन्यवाद दिन चाहन्छु। Thank you, esteemed dignitaries, ladies and gentlemen, for your kind participation in this program.